सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ। जनकपुर धामको 1 महिनाको लागि स्कुल बन्द भइरहेको सम्बन्धी समाचारबाट। जनकपुर धामका सामुदायिक विद्यालयहरू 1 महिनाका लागि बन्द हुने भएको छ। विद्यालयमा एक शैक्षिक सत्रमा हिउँदे बिदा र वर्षे बिदा दुवै गरी 45 दिन पठन पाठन बन्द रहने व्यवस्था भए अनुसार उपमहानगरपालिका अन्तर्गत सञ्चालित सामुदायिक विद्यालयहरूमा पालिकाको शैक्षिक क्यालेन्डर बमोजिम असार 29 गतेदेखि श्रावण 26 गतेसम्म वर्षे बिदा दिएको शिक्षा महाशाखा प्रमुख मेहिलाल यादवले जानकारी दिए। मंगलबार एक सूचना जारी गर्दै यादवले विद्यालयहरूमा पठन पाठन बन्द हुँदा पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र योजना तथा अनुगमन शाखा सानो ठिमी भक्तपुरको पत्र अनुसार सबै विद्यालयहरूका प्रधानाध्यापकहरूलाई वर्षे बिदाभरि उपमहानगरपालिकाको सम्पर्कमा रहन भनेका छन्। यस्तै विद्यालयका पूर्व निर्धारित कार्यक्रमहरू कक्षा 11 र 12 मा भर्ना तथा प्राविधिक शिक्षा सम्बन्धी गतिविधिहरू लगायतका कार्यक्रमहरू यथावत सञ्चालन रहने उपमहानगरले जनाएको छ। जनकपुरबाट 1 मिटर ब्याजी पक्राउ परेका छन्। धनुषाको धनुषाधाम नगरपालिका 5 बस्ने 41 वर्षीय सुरेश यादवलाई प्रहरीले पक्राउ गरेको हो। उनी सहित स्थानीय शिवशंकर शाह लगायतले विभिन्न व्यक्तिहरूसँग 5 गुनासम्मको कपाली तमुसुक बनाई ऋण लगानी गरेको र सो वापस जग्गा जमिन राजनामामा पास गराई मिटर ब्याजमा ऋण दिने गरेको आरोपमा प्रहरीले यादवलाई पक्राउ गरेको हो। मिटर ब्याज यादवले सभा ब्याज लगायतको रकम भुक्तानी गरे पश्चात पनि ऋणीलाई कपाली तमसुक फिर्ता नगरी ब्याजको समेत ब्याज लिई ठगी गरेर फरार रहेको यादवलाई जनकपुरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पक्राउ परेका यादवमाथि ठगी मुद्दामा म्याद थप्प गरी थप्प अनुसन्धान कार्य गरिरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओ बीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न जियान चाओ नेतृत्वको प्रतिनिधि मण्डल बिहान ओली निवास बालकोट पुगेको थियो। भेटमा दुई देश बीचको सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको ओलीको सचिवालयले जनाएको छ। लिउले हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नु भएको थियो। त्यसअघि उहाँले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेर बहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कालाई छुट्टा-छुट्टै भेट्नु भएको थियो। भेटमा लिउले नेपालमा कुनै पनि चिन्ह विरोधी गतिविधि हुन नपाओस् भनेमा जोड दिनुभएको छ। लिउले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गर्नुहुनेछ। गएको आइतबार नेपाल आउनुभएका लिउ भोलि स्वदेश फर्किनुहुनेछ। चितवन क्षेत्र नम्बर 3 का सांसद समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोलीले प्रधानमन्त्री शेर बहादुर देउवालाई भेटेको छ। जिल्लाका विभिन्न समस्याका बारेमा अवगत गराउने उद्देश्यले जिल्लाको प्रतिनिधि मण्डलले आज मंगलबार प्रधानमन्त्री देउवालाई भेट गरेको हो। भेटमा सहभागी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालका अनुसार भरतपुर विमानस्थल विस्तार, अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको निर्माण, माडी क्षेत्रको भूमिगत विद्युतीकरण रोकिएको विषय, माडी जंगल क्षेत्रको हुलाकी सडकको स्तरोन्ती लगायत विषयमा प्रधानमन्त्रीसँग छलफल भएको हो। यसअघि चितवनको टोलीले हिजो सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका दाहाललाई भेट गरी यहाँका अवस्थाको बारेमा जानकारी गराएको थियो। यससँगै दाहाल सहितको टोली आज प्रधानमन्त्रीलाई भेट्न पुगेको हो। प्रतिनिधि मण्डलसँगको भेटपछि प्रधानमन्त्री देउवाले प्रचण्ड र महानगरकी मेयर दाहाल सामु मुख्य सचिव शंकर दास बैरागी, प्रधान सेनापति प्रभुराम शर्मा, निजी सचिवालय लगायत सरकारवालालाई बोलाएर छलफल गरी तत्काल काम अघि बढाउन निर्देशन दिनुभएको छ। महानगरकी मेयर दाहालका अनुसार प्रधानमन्त्री देउवाले विमानस्थल विस्तार, क्रिकेट रङशाला,
माडी क्षेत्रको भूमिगत विद्युतीकरणको कार्य र जङ्गल क्षेत्रको हुलाकी सडकको स्तरोन्नति तत्काल अघि बढाउन निर्देशन दिनुभएको हो। महानगरकी मेयर दाहालले प्रधानमन्त्रीसँगको भेट सकारात्मक भएकाले जिल्लावासीको मागको सुनवाई हुने विश्वास व्यक्त गर्नुभयो। महानगरपालिकाले विमानस्थल विस्तारका लागि निकै पहिलेदेखि पहल गर्दै आएको छ। भेटमा राजनीतिक दलका प्रतिनिधि, राष्ट्रिय सभाका सदस्य, भरतपुर र माडीका पूर्व र वर्तमान जनप्रतिनिधि लगायत सरकारवाला सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकार र राजनीतिक दलको गैर जिम्मेवारीका कारण संघीय संसदको उपसभामुख र उपाध्यक्षको रिक्त पद पूर्ति हुन नसकेको दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सदस्य गौतमले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनीतिक दलका लागि लाजमार्दो विषय भएको बताउनु भएको हो। उहाँले पुरुष सदस्य पद रिक्त भएको खण्डमा कुर्नै नपर्ने अवस्था हुने दावी गर्दै महिला रिक्त पदकै कारण प्रतिनिधि सभामा 4 वर्ष र राष्ट्रिय सभामा करिब 4 महिना यता पद पूर्ति हुन नसक्नु दुःखको विषय भएको बताउनुभयो। सदस्य गौतमले संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष बने व्यवस्था गरेको भन्दै उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना गर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले दुई मध्ये कुनै एक पदमा महिला अनिवार्य हुने कुरा संविधानले नै उल्लेख गरेको भन्दै पुरुष नभए पनि हुने तर महिला अनिवार्य हुनुपर्ने बताउनुभयो। सदस्य गौतमले आफू संविधानको निर्माता भएकोले संविधान विपरीत भइरहेका गतिविधि सहन नसक्दा चेतावनी दिनुभयो। उहाँले अध्यक्ष र उपाध्यक्ष दुवै पदमा महिला हुँदा पनि संविधानको भावनालाई असर नगर्ने बताउनुभयो। उहाँले पदमा पूर्ति गर्नका लागि सरकार, राजनीतिक दल र संसदले नै चासो नदेखाउने दुःखद भएको बताउनुभयो। कृषिजन्य वस्तु र धातुपछि अब ऊर्जाको बजार घट्न थालेको छ। मार्चदेखि कच्चा तेल लगभग 20% सस्तो भएको छ। $100 आएको छ। यसले पेट्रोल र डिजेलको मूल्य घटाउने मात्रै नभई हवाई यात्रादेखि रङ्ग, कपडा र सिमेन्टसम्म सस्तो हुन सक्छ। चीनको ठूलो क्षेत्रमा कोभिडको नयाँ संस्करणको संक्रमण फैलिएपछि लगाइएको प्रतिबन्धका कारण कच्चा तेलको माग कमजोर हुने डरले यो गिरावट आएको हो। उद्यान कम्पनीहरूले विमानको इन्धन एटिएफमा सबैभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। 2022 को सुरुवातदेखि अहिलेसम्म यसको मूल्य 72,000 रुपैयाँ प्रति किलोलिटर 71% बढेर 1.23 लाख रुपैयाँ पुगेको छ। कच्चा तेलको मूल्य घटेका कारण एटिएफको मूल्य घट्न सक्छ। पेन्ट उद्योग रङ्ग उत्पादन गर्न भन्दा बढी कच्चा माल चाहिन्छ। यसमा प्राय पेट्रोलियम पदार्थहरू हुन्छन्। कम कच्चा तेलको मूल्यले पेन्ट कम्पनीहरूको लागि कच्चा माल लागत घटाउन सक्छ। यसले मूल्य घटाउँछ र माग बढाउँछ। पेट्रोकेमिकल्स मैकेन्जीको रिपोर्ट अनुसार कच्चा तेलको मूल्यमा 20% कमीले कच्चा मालमा पेट्रोकेमिकल उद्योगको खर्चमा 20% गिरावट ल्याउँछ। यसको अर्थ पछिल्लो 3 महिनामा उद्योगको इनपुट लागत 20% ले घटेको छ। कपडा सिन्थेटिक कपडा उद्योगलाई फाइबर, धागो र कपडा जस्ता कच्चा पदार्थ चाहिन्छ। कच्चा तेलको मूल्य घटेसँगै यसको मूल्य पनि घट्नेछ। टायर उद्योग टायरको उत्पादन लागतको लगभग 60% कच्चा तेलसँग सम्बन्धित छ। कच्चा तेल सस्तो भएमा यस उद्योगको उत्पादन लागत घट्छ, जसले टायरको मूल्य घटाउँछ र माग बढ्छ। आर्थिक समाचार।
चालू आर्थिक वर्षको 11 महिनामा बैंक तथा वित्तीय संस्थाहरू 5.7%ले निक्षेप बढेको छ। राष्ट्रिय बैंकका अनुसार जेठ मसानसम्म बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 5.7%ले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 15.3%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2079 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 11.3%ले बढेको छ। 2079 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा चलती बचत र मुद्दतीको अंश क्रमशः 8.8%, 27.1% र 57.1% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 8.6%, 34.3% र 48.5% रहेको थियो। 2079 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 38.57% रहेको छ। 2078 जेठ मसान्तमा यस्तो निक्षेपको अंश 41.22% रहेको थियो। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 13.5%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 24.9%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2079 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 15.7%ले बढेको छ। समीक्षा अवधिमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 13.1%ले, विकास बैंकहरूको कर्जा प्रवाह 14.7%ले र वित्तीय कम्पनीहरूको कर्जा प्रवाह 29%ले बढेको छ। 2079 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहिरहेको कर्जा मध्ये 66.8% कर्जा घर जग्गाको धितोमा र 12.3% कर्जा चालू सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह भएको छ। 2078 जेठ मसान्तमा यस्तो धितोमा प्रवाहित कर्जाको अनुपात क्रमशः 65.7% र 13% रहेको थियो। आर्थिक वर्ष 2078-79 को 11 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये कृषि क्षेत्रतर्फको कर्जा 20.1%ले, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 9.6%ले, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 12.6%ले, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 14.6%ले र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 5%को बढेको छ। 5%ले बढेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जामध्ये आवधिक कर्जा 22.7%ले, ओभरड्राफ्ट कर्जा 12.6%ले, डिमान्ड तथा अन्य चालू पुँजी कर्जा 17.9%ले, रियल एस्टेट कर्जा, व्यक्तिगत आवश्यक घर कर्जा समेत 16.8%ले र हायर पर्चेज कर्जा 2.5%ले बढेको छ भने ट्रस्ट रिसिट आयात कर्जा 53.8%ले र मार्जिन प्रकृति कर्जा 17.6%ले घटेको छ। अन्तर्राष्ट्रिय समाचार। भारतमा भारी वर्षासँगै आएको बाढीका कारण गुजरातमा 24 घण्टाको अवधिमा 63 जनाको मृत्यु भएको छ। बाढी प्रभावित 10,000 भन्दा बढीलाई सरकारले सुरक्षित स्थानमा पुर्याएको छ। 8 जिल्लामा रेड अलर्ट जारी गरेको छ। मध्य प्रदेश र कर्नाटकमा पनि भारी वर्षाले जनजीवन कष्टकर बनेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। भारतको मौसम विज्ञान विभागले मंगलबार पनि उत्तराखण्ड र केरलामा भारी वर्षा हुन सक्ने भन्दै सतर्कता अपनाउन भनेको छ। गुजरातको अम्बिका नदीमा फँसेका सरकारी कर्मचारीहरूलाई हेलिकप्टरको सहायतामा उद्धार गरिएको छ। भारी वर्षाका कारण गुजरातको भालसाड जिल्लामा सबै स्कुल र कलेजहरू पनि बन्द गरिएको छ।
संयुक्त राष्ट्र संघको एक रिपोर्टले आउँदो वर्ष भारत विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश बन्ने देखाएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले सार्वजनिक गर्नुभएको प्रतिवेदन अनुसार अहिले चीन पछि दोस्रो स्थानमा रहेको भारत आउँदो वर्ष जनसङ्ख्यामा पहिलो नम्बरमा पुग्ने देखिएको। अहिले चीनको जनसङ्ख्या 1 अर्ब 42 करोड रहेको छ भने भारतको जनसङ्ख्या 1 अर्ब 41 करोड रहेको छ। यस्तै सन् 2050मा भारतको जनसङ्ख्या 1 अर्ब 66 करोड र चीनको भने जनसङ्ख्या घटेर 1 अर्ब 31 करोडमा जाने अनुमान रहेको छ। यसै वर्षको नोभेम्बरसम्म विश्वको जनसङ्ख्या झन्डै 8 अर्ब पुग्ने पनि संयुक्त राष्ट्र सङ्घले जनाएको छ। अबको 8 वर्षपछि अर्थात् सन् 2030मा विश्वको जनसङ्ख्या 8.5 अर्ब पुग्ने प्रक्षेपण छ। पूर्व प्रधानमन्त्री सिन्जो आबेको आज बौद्ध परम्परा अनुसार अन्तिम संस्कार गरिँदैछ। आबेको पार्थिव शरीरलाई गृहनगर टोकियोमा राखिएको छ। अन्त्येष्टि गर्नुअघि सिन्जो आबेको परिवारले प्रार्थना सभा गरेका छन्। सभामा जापानका प्रधानमन्त्री फुमिया किसिडा लगायत सहभागी हुनुभएको थियो। शुक्रबार नारा सहरमा एक चुनावी कार्यक्रमलाई सम्बोधन गरिरहेका बेला उहाँलाई गोली हानेको थियो। गोली लागेका 67 वर्षका आबेको उपचारको क्रममा ज्यान गएको थियो। आबेलाई गोली हानेका 41 वर्षका पुरुषलाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। साथै जापान प्रहरीले पूर्व प्रधानमन्त्री आबेको सुरक्षामा कमजोरी भएको स्वीकार पनि गरेको छ। खेलको समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपाल नार्वियासँग 40 रनले पराजित भएको छ। यो सँगै नेपाल अङ्क तालिकाको 6औं स्थानमा झरेको छ। नार्विया 5औं स्थानमा उक्लिएको छ। जितका लागि 221 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 5 बलमा 180 रनमा अल आउट भयो। नेपालले दोस्रो खेल भोलि स्कटल्यान्डसँग खेल्नेछ। तेस्रो खेलमा नार्वियासँग आउँदो शनिबार र अन्तिम खेलमा स्कटल्यान्डसँग आइतबार खेल्ने तालिका छ। सम्मान 36 खेल खेलेपछि लिग 2 को शीर्ष 3 मा पर्ने टोलीले सन् 2023 को जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछ। शीर्ष 303 सँगै लिग 2 को चौथो र 5औं स्थानमा रहने टोलीले अर्को 4 वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। नेपाल 17 खेलमा 7 मा जित 9 मा हार र 1 मा बराबरीका साथ 15 अङ्क जोड्दै 6औं स्थानमा झरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।